नमस्ते, मेरो नाम लक्ष्मण घिमिरे हो। मेरो घर चाहिँ भरतपुर सत्र हरैयामा पर्छ। मेरो फर्म चाहिँ भरतपुर सत्र हरैया र जगतपुरमा दुवै ठाउँमा छ। मैले करिब 2068 सालमा चाहिँ मैले परवानीपुरबाट 50 वटा अण्डा लिएर आएर सुरु गरेको हो। त्यतिखेर मैले 50 वटा अण्डा लिएर आएर मैले नजिकैको ह्याचरीमा ह्याच गराउन दिएँ। त्यही अण्डालाई मैले चल्ला निकालेर अनि सुरु गरेँ। यो नेपालकै पहिलो टर्की फर्म हो। नेपालमा चाहिँ त्यतिखेर टर्की फर्म कतै पनि नभएको कारणले गर्दा अब म कहाँ गएर बुझ्ने टर्कीबारे, कता गएर जानकारी लिने, कता गएर भन्दै जाँदाखेरि परवानीपुरमा टर्की छ भन्ने मैले थाहा पाएँ। अनि त्यसपछि म परवानीपुरमा गएर अजित कुमार झालाई भेटेर अजित कुमार झाले नै मलाई यसबारे सम्पूर्ण जानकारी दिनुभएको। आफ्नो सेकेन्ड इयरको डिग्रीको सेकेन्ड इयरको इक्जाम दिएर सिद्धिएपछि थेसिसकै सिलसिलामा मैले क्याम्पस पढाउनु पनि थालेँ। क्याम्पस पढाउँदा पढाउँदै करिब 6 महिना जति क्याम्पस पढाएँ। पढाउँदाखेरि मलाई त्यति मन लागेन पढाउनलाई। अब अरू को काम गर्न भन्दा पनि आफ्नै नयाँ केही काम गरौँ, आफूले अरूको काम गर्ने होइन, अरूलाई आफूले काम दिउँ, अब नयाँ रोजगारी दिउँ, अरूलाई धेरै मान्छेलाई रोजगार लगाऊँ भन्ने लाग्यो। अनि त्यसपछि मैले पढाउन छोडिदिएँ। मेरो थेसिसको पनि सिद्धि हो अनि मेरो सेकेन्ड इयरको पनि रिजल्ट आयो। अनि त्यसपछि मैले आफ्नो सर्टिफिकेट लिएर आएर म चिताउन आएँ। अनि नयाँ व्यवसाय के छ त भनेर रिसर्च गर्न थालेँ। खोज्दै जाँदा नेपालमा कतै पनि त्यति नभएको व्यवसाय, नयाँ व्यवसाय भनेको टर्की लाग्यो। अनि त्यसपछि टर्की पाल्न सुरु गरेको। अब त्यतिखेरको टर्की भनेको नेपालमा परवानीपुरमा मात्रै थियो, वीरगन्जको परवानीपुरमा, त्यहाँ बाहेक अन्त पनि थिएन। 2057 सालमा चाहिँ परवानीपुरले नेपालमा टर्की जिताएको थियो। त्यसपछि चाहिँ म त्यही परवानीपुरमा गएँ। परवानीपुरमा गएर अजित कुमार झासित मैले भेटेँ अनि सरसित सबै थोक टर्कीको बारेमा सबै थोक जानकारीहरू मैले उहाँसित नै लिएर आएर अनि सुरु गरेँ। टर्की पाल्ने विचार गर्नुभएको छ कति साथीहरूले भने, सबभन्दा पहिला टर्की पालेर अनुभव बटुलेका व्यक्तिहरूसित गएर भेट्नु होला। उहाँहरूसितै टर्कीको बारेमा धेरै कुरा जानकारी लिनुहोला। टर्की पाल्नभन्दा अगाडि खोर कसरी बनाउने, खोर बनाउने पनि जानकारी लिनुहोला। खोरको साथसाथै चरण क्षेत्र पनि व्यवस्थित गर्नुहोला। चरण चराउन पनि पऱ्यो, त्यसमाथि घाँसहरू पनि रोप्नुपर्छ। घाँसहरू रोप्ने ठाउँ पनि व्यवस्थित गर्नको लागि सबै कुराको टर्कीको बारेमा अलिकति जानकारी भएको टर्कीको अलिकति विज्ञसित गएर मजाले सोध्नु होला। तपाईँको नजिकको छ उसित, अथवा 2-4 वटा फर्महरू पनि डुलेर हेरेर पनि बुझ्न सक्नुहुन्छ नजिक तपाईँको पाइपरे अवस्थामा। गएर सोध्नु, मजाले विचार गर्नु, अनि त्यसपछि उहाँले भनेका कुराहरू सबै कुरा लिएर, होइन टर्की पाल्न ठिक छ, राम्रो छ, मैले टर्की पालेर राम्रै गर्न सक्छु जस्तो लाग्छ भने तपाईँले सुरु गर्नुहोला। होइन अब टर्की त गाह्रो छ, अब मैले बेच्न सक्दिनँ कि, अथवा मार्केट छैन कि, अथवा खै यसको अरेन्ज समस्या होला, अथवा पैसा जुटाउन सक्नुहुन्न कि, त्यस्तो लाग्छ भने चाहिँ सुरु नगर्नुहोला। पहिला बुझेर गर्नुहोला टर्कीको मार्केट राम्रै छ। अब सामान्यतया एक रोपनी क्षेत्रफलमा चाहिँ हामीले 50-70 वटासम्म टर्की पाल्न सक्छौँ। अब तपाईँसित एक रोपनी मात्रै छ भने त्यसमा 50-60 वटा जति चाहिँ टर्की तपाईँले पाल्नु हुन्छ। त्यही अनुसारको तपाईँको गा बढ्दै गयो, अथवा 10 रोपनी भयो भने 500 जति तपाईँले टर्की पाल्न सक्नुहुन्छ। अब टर्कीको प्रजाति विदेशमा हेर्ने हो भने त लगभग धेरै प्रजाति नै छन्। तर नेपालमा चाहिँ प्रजाति मैले अहिलेसम्म भेटेकोमा चाहिँ 5 वटा प्रजाति मैले भेटेको छु। 5 वटा प्रजातिमा पनि 2 वटा प्रजाति भनेको नेपाल सरकारको नाकले लिएर आएको पऱ्यो। त्यो भनेको होल्यान्ड व्हाइट र ब्रुन बुस्टेड पऱ्यो। त्यो 2 वटा प्रजाति चाहिँ नेपाल सरकारको नाकले परवानीपुरले 2057 सालमा भित्राएको प्रजाति पऱ्यो। त्यो अलिकति ठुलो पनि छ, राम्रो पनि छ, पाल्दा फाइदाजनक पनि छ। त्यसमाथि अहिले लुकी छिपी इन्डियाबाट लिएर आएका टर्की भनेको त्यो छुट्टै 3 वटा प्रजातिका छन्। त्यसको चाहिँ अलिकति वेट पनि सानो हुने, ढिलो बढ्ने हो, त्यस्तो प्रजातिको छ। त्यो चाहिँ छुट्टै 3 प्रकारको। टर्कीलाई चाहिँ पाल्दाखेरि करिब 2 महिनासम्म चाहिँ दाना मात्रै दिनुहोला, घाँस कति पनि नदिनुहोला। त्यो सुरुको पहिलो अवस्थामा चाहिँ टर्कीलाई बढाउने, टर्कीको बडी ठुलो बनाउने, टर्कीको साइज ठुलो बनाउने भन्दा पनि त्यसको इम्युनिटी पावर बढी बनाउने, मजबुत बनाउने हो। अलिकति मजाले त्यसलाई भित्री आन्तरिक तत्त्व बलियो बनायो भने त्यसपछि फेरि 2 महिनापछि मजाले चर्न थाल्छ। चर्न थालेपछि घाँसहरू दिनुहोला। 2 महिनाभन्दा अगाडि हामीले तातो दिएर त्यसलाई चाहिने आवश्यकता अनुसारको तातो दिने, मजाले दाना पनि दिने, अनि प्रोटिन हाई भएका दानाहरू दिनु पऱ्यो 2 महिनाभन्दा अगाडिको अवस्थामा। जब 2 महिनापछि हामीले बाहिर खुला रूपमा चराउन थाल्छौँ, चराउन थालेपछि घाँसहरू पनि अलिअलि काटेर हाल्न सक्नुहुन्छ, घाँस पनि दिन सक्नुहुन्छ, अनि तपाईँले प्रोटिन कम भएका, इनर्जी बढी भएका दानाहरू दिन पर्नुहुन्छ। 2 महिनाभन्दा पहिलाको अवस्थामा प्रोटिन हाई भएका दानाहरू दिने, घाँस नदिने। 2 महिनापछि चाहिँ तपाईँले प्रोटिन कम भएको र घाँसहरू, इनर्जीहरू बढी भएको
दानाहरु दिनुपर्छ यसलाई दाना दिदा चाहिँ करिब 1 महिना सम्म चाहिँ हामीले अत्यधिक प्रोटिन हाई भएका दाना दिनुपर्छ नेपालमा चाहिँ करिब हाई प्रोटिन हाई भएका दाना नपाइने टर्कीलाई चाहिँ करिब 28 देखि 30% प्रोटिन भएका दानाहरु चाहिँ नि 1 महिना भन्दा अगाडीको अवस्थामा भएको कारणले गर्दा नेपालमा चाहिँ 22-23% भन्दा बढी प्रोटिन नहुने कारणले गर्दा हामीले चाहिँ दानाका साथसाथै 100 वटा को टर्कीको चल्लालाई चाहिँ एउटा अण्डा दिन्छौ त्यस्तै गरी 1 लिटर पानीमा चाहिँ 100 ml को दूधको दरले चाहिँ हामीले दानाका साथसाथै यी पनि दिन्छौ यसले चाहिँ के हुन्छ भने टर्कीलाई को चल्लालाई चाहिँ प्रोटिनको मात्रा पूरा हुन्छ यसरी हामीले 1 महिना सम्म दानाका साथसाथै अण्डा र दूध दिएपछि चल्ला अलिकति राम्रोसित पनि बढ्छ त्यसले चाहिने पौष्टिक तत्व पनि पूरा हुन्छ अनि 1 महिनापछि 2 महिना सम्म चाहिँ हामीले दाना मात्र दिन्छौ दूध अण्डा केही दिन पर्दैन ब्रोइलरको 0 नम्बरले दाना दिनु होला 1 महिना देखि 2 महिना सम्म अनि 2 महिना पछाडि चाहिँ तपाईहरुले लेयर्सको 2 नम्बरी दाना दिनु होला त्यो दाना चाहिँ के हुन्छ भने त्यसमा अलिकति प्रोटिन अलिकति कम हुन्छ त्यसमा इनर्जी बढी हुन्छ चर्न थालेपछि त्यसले घाँसहरु पनि मजाले खान्छ घाँसहरु खाएपछि दानाको मात्रालाई कम गर्नु होला घाँसलाई बढी जोड गर्नु होला 2 महिना देखि 5 महिना सम्म चाहिँ तपाईहरुले दानालाई भन्दा पनि घाँस धेरै दिनु होला करिब आधा त्यसले जति खान्छ दाना त्यसको आधा दाना दिएर आधा भन्दा बढी हामीले घाँस दिन सक्छ टर्कीलाई चाहिँ सबैभन्दा राम्रो घाँस भनेको कफ्रे घाँस हो त्यो चाहिँ काठमाडौँको खुमलटारमा पाइन्छ बाहिर कतिपय ठाउँहरु पनि त्यो घाँस व्यवसाय गर्ने ठाउँमा पनि पाइएला खुमलटारमा चाहिँ पाइन्छ त्यहाँ गएर लिएर आउनु होला त्यो साथसाथै तपाईको अर्को सिजन अनुसारका घाँस पनि पाइन्छ जस्तै तपाईको हिउँदको सिजन छ भने जय घाँस बर्सिम घाँसहरु लुसन घाँसहरु हुन्छ त्यस्तै बर्खायामको घाँसहरु छ अरु बेला छ भने तपाईको बाजरा घाँस सुडान घाँस मकै जरी घाँसहरु दिन सकिन्छ यो दियो भने तपाईको दानामा एकदमै कम दाना लाग्छ चराउनको लागि चाहिँ तपाईले बारीमा जुन घाँस छ त्यही घाँसमा चराउँदै हुन्छ यसलाई चराउने ठाउँमा चाहिँ जय घाँस पश्चिम घाँसहरु अथवा कुनै घाँसहरु छर्छु भन्न परेन यसले जुन घाँस छरे पनि यसले राख्दै राख्दैन सबै माडेरै घाँस खान भन्दा पनि कतिपय त माडेरै सिद्धाउँछ तर चराउने ठाउँमा चाहिँ जस्तो झारहरु उम्रेछ जस्तो घाँसहरु उम्रेछ दुबो उम्रे पनि ठिकै छ बन्छहरु उम्रे पनि ठिकै छ अरु जुनसुकै झारहरु घाँसहरु उम्रे पनि केही फरक पर्दैन त्यही छोडदिनु होला अनि यसलाई काटेर हाल्नको लागि चाहिँ छुट्टै अलिकति विकसित घाँसहरु जातका घाँसहरु चाहिँ छुट्टै ठाउँमा त्यो नचर्ने ठाउँमा चर्दा नपुगोस् हो त्यो ठाउँमा रोप्नु होला त्यहाँबाट काटेर लिएर आएर चाहिँ हालिदिनु होला सुरुमा चल्ला राखिसकेपछि चाहिँ एक हप्तामा रानीखेतको भ्याक्सिन दिनु होला 7 दिनमा रानीखेतको दिएपछि 14 दिनमा गम्बारको दिनु 14 दिनपछि 21 दिनमा चाहिँ रानीखेत र आईबी दुईटै एकै ठाउँमा भएको भ्याक्सिन हुन्छ त्यो दिनु होला अनि 28 दिन र 35 दिनको दिनमा चाहिँ फलपक्स भ्याक्सिन दिनु होला फलपक्स यदि दिएन भने चाहिँ खटिराहरु ज्यानमा खटिराहरु आउन सक्छ त्यो यदि खटिरा आयो यदि फलपक्स दिदा दिदैन कोही बेला आउन सक्छ अथवा नदिए पनि आउन सक्छ फलपक्स चाहिँ यदि फलपक्स आइहाले भने चाहिँ त्यसलाई निसारेर त्यहाँ भित्र भएका फोहोरहरु फाल्दिन होला जसरी हाम्रो शरीरमा पिलोहरु आउँछ त्यो पिलोलाई निचारेर हामीले भित्रका फोहोरहरु फाल्दिन्छौँ त्यसरी नै त्यो फलपक्सलाई निचारेर फाल्दिन होला त्यो निचारेर फालिदिएपछि तपाईँको घरमा तेल बेसार छ तेल बेसार लगाइदिन होला होइन हिम्याक्स लगाइ पनि हुन्छ डिटोल लगाइदिए पनि चार्मिल लगाइदिए पनि हुन्छ जे लगाइदिए पनि सन्चो हुन्छ त्यो चाहिँ फलपक्स अनि त्यसपछि तपाईँले हरेक 40 दिनभित्रैमा रानीखेत र आइबीको भ्याक्सिन चाहिँ रेगुलर रूपमा दिइरहनु होला रानीखेत र आइबीको भ्याक्सिन दिँदाखेरि तपाईँले पसलमा चाहिँ के हुन्छ भने रानीखेत र आइबी एकै ठाउँ मिसिएको भ्याक्सिन पनि पाइन्छ र रानीखेत र आइबीको चाहिँ फरक फरक भ्याक्सिन पनि पाइन्छ तपाईँले भ्याक्सिन लाउँदाखेरि एकपटक रानीखेतको लाउनु र आइबीको छुट्टा छुट्टै लाउनु अर्को पटक एकै ठाउँ मिसिएको लाउनु होला फेरि अर्को पटक फरक फरक लगाउने त्यसपछि अर्को पटक चाहिँ एकै ठाउँ मिसिएको लाउनु भयो भने त्यो भ्याक्सिनले राम्रोसित प्रभावकारी रूपमा काम गर्छ होइन तपाईँले सस्तो पाइन्छ भ्याक्सिन दुइटैको एकै ठाउँ मिसिएको छ त्यही सधैँभरि त्यही मात्र ल्याएर लाउनु भयो भने त्यसले चाहिँ राम्रोसित काम नगर्न पनि सक्छ भ्याक्सिन लाउँदा चाहिँ त्यो विचार गर्नु होला त्यस्तै गरी अर्को जुकाको औषधि चाहिँ रेगुलर रूपमा दिनु होला करिब 1.5 महिनाभित्रमा हरेक पटक 1.5 महिनाको अन्तरमा चाहिँ जुकाको औषधि दिनु जुकाको औषधि दिइसकेपछि लिभर टोनिक दिनु होला लिभर टोनिक दियो भने भित्र जुका मरेकाहरू त्यो सबै लिभर टोनिकले निकालेर फाल्छ लिभर टोनिक दिनु होला लिभर टोनिक दिएपछि मल्टिभिटामिन दिनु टर्कीहरू एकदम फ्रेस हुन्छ राम्रो हुन्छ त्यो बाहेक पनि यदि केही गरी अरू समस्याहरू देखेला बर्खा मासा छ तपाईँको बर्खा मासामा चाहिँ अलिकति छेर्नी रोगहरू बढी लाग्छ कोही बेला सेतो छेर्छ कोही बेला पहेँलो छेर्छ त्यो छेर्यो भने त्यो बाहेक अरू के लक्षणहरू छन्
छर्नी मात्र एउटा रोग हैन कि त्यो अरु कारण लाग्ने हो त्यो अरु के लक्षणहरू छन् त्यो सबै लक्षणहरू याद गरेर अनि अलिकति विज्ञ डाक्टरहरूसित सोधेर औषध लिएर आएर खुवाउनु होला त्यस्तै गरी अर्को अब जाडो महिना छ जाडो महिनामा चाहिँ चिसो सम्बन्धी रोगहरू लाग्छ अलिकति रुवा खोकी लाग्ने ख्याक ख्याक गर्ने नाकबाट सिकान बगाउने त्यस्ता समस्याहरू देखिन सक्छन् अलिकति तातो बनाएर राख्नु होला घरमा ड्याम्मो पर्दाहरू लगाइदिनु होला राति पख बाहिरको चिसोहरू भित्र नछिर्ने बनाइदिनु होला चल्लालाई त बल्ब बालेर नै तातो बनाएर राख्नुपर्छ नि ठुलोलाई चाहिँ पर्दाहरू मात्र लगाइदिए हुन्छ चिसो बाहिरको चिसो भित्र छिर नदिए पनि हुन्छ त्यति गऱ्यो भने त्यति चिसोमा लाग्ने रोगहरू देखिन पाउँदैन त्यस्तै गरी अर्का रोग लाग्ने सिजन भनेको चैत वैशाखको हावाहुरीको सिजन हो त्यतिखेर चाहिँ भाइरस सम्बन्धी रोगहरू लाग्छ अब टाढा टाढाबाट भाइरसहरू हावाले उडाएर ल्याएर लाउन सक्छ हो त्यतिखेर चाहिँ अलिकति के विचार गर्नु होला बाहिर नजिकै कुनै फर्महरू छन् भने त्यहाँको फर्मबाट हावाले उडाएर रोगहरू नि ल्याउन सक्छ अलिकति त्यतिखेर चाहिँ बरु घाँसहरू अलि हल्का हल्का बनाएर त्यहाँ आउने हावाहरू छेकेर हुन्छ कि पर्दा लगाएर हुन्छ कि कसरी हुन्छ अलिकति हावा आउन नदिनु होला अन्य खोरबाट सोझो त्यो गर्नु होला अब अलिकति बढी रोग लाग्ने भनेको यही तिनवटा सिजन हो एउटा बर्खामासम्म एउटा जाडो महिनामा एउटा चाहिँ हावाहुरी लाग्ने सिजन त्यो बेलामा चाहिँ अलिकति त्यही अनुसार मौसम अनुसारकै म्यानेज गर्नु होला रोगहरू त्यति लाग्नु पाउँदैन भ्याक्सिन नियमित रूपमा सुरक्षित किसिमले दिनु होला त्यो गरे नै भ्याक्सिन दियो भने धेरै रोगहरू कम लाग्छ यो टर्कीलाई चाहिँ धानको भुसा हाल्ने काठको भुसा हाल्ने जेको भुसाले पनि हुन्छ करिब दुई महिनाभन्दा अगाडि चल्लालाई चाहिँ धानको भुस मात्रै हाल्नु होला काठको भुस नहाल्नु काठको भुस चाहिँ के हुन्छ अलिकति धुलो उन्ने खार लाग्ने हुन्छ यदि काठको भुस हाल्नु भयो भने पनि त्यो चिरेको भुस चाहिँ धुलो भुस नहाल्नु होला रन्दा लगाएको मोटो मोटो मात्रै हाल्नु होला त्यसमा चाहिँ के हुन्छ भने धुलो उड्दैन खार लाग्दैन यसले कतिपय साथीहरूले के भन्नुहुन्छ काठको भुस चाहिँ जात ठिक हुन्छ धानको भुस चाहिँ खायो भने बिरामी हुन्छ भन्नुहुन्छ कहाँ धानको भुस खाएर केही बिरामी हुँदैन धानको भुस खाएर बिरामी हुने भए नेपालभरि सबैजनाले कुखुरालाई धानकै भुस हाल्नुहुन्छ ती सबै कुखुराहरू मर्नुपर्ने थियो कसै कुखुरा नि राम्रो हुनु हुन्थेन जुन टर्कीलाई रोगै लाग्दैन रोग एकदमै कम लाग्छ त्यो टर्कीलाई झन् धानको भुस खाएर बिरामी हुन्छ रोग लाग्छ मर्छ भन्ने कुरा साँचो होइन गलत हो त्यो भएर तपाईँको घर छेउमा जे पाउनुहुन्छ त्यही हाल्नु होला धानको भुस हाल्नु हुँदैन काठकै भुस हाल्नुपर्छ भन्ने छैन तपाईँसित सक्नुहुन्छ जे छ नजिक त्यही ल्याएर हाल्नु होला त्यो गर्नु अहिले चाहिँ कति साथीहरू तालिमको व्यवस्था छ कता निनी टर्की पालन सम्बन्धी तालिम भनेर धेरै साथीहरूले सोध्नुहुन्छ अहिले चाहिँ नेपालमा त्यस्तो खासै कतै पनि यसको तालिम कतै पनि लिन पाइँदैन कतै पनि छैन हामीहरूले अब यही विषयमा चाहिँ विचार गर्दै जाँदाखेरि अब तालिम लिन चाहने साथीहरूलाई पनि अब तालिमको व्यवस्था गर्नुपर्छ बसेर खानालाई बस्नुपर्छ भनेर हामीले चाँडै नै अब कतिपय साथीहरूले पैसा तिर्न सक्नुहुन्छ पैसा तिरेरै उहाँले तालिम गर्नुहुन्छ यदि पैसा तिर्न नसक्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले नि शुल्कै रूपमा तालिमकै व्यवस्था अब छिट्टै नै यो लकडाउन सिद्धिएपछि अलिकति समय राम्रो आएपछि त्यो व्यवस्था नै हामी गर्छौँ अब त्यही हो अब गर्दै जाँदाखेरि बिस्तारै काम गर्दै जान्थ्यो अब सरकारले नि अब कृषिलाई त्यति विधि राम्रोसित व्यवस्था गरेको छैन अलिकति हेला नै गरेको छ कृषिलाई नि त्यो भएर पनि कृषि गर्ने साथीहरूलाई अलिकति गर्न मन नलागेको जागरण नलागेको नि हुनसक्छ अब हामीहरूलाई नि सरकारले अलिकति सपोर्ट गरिदिएको भए अझ राम्रो हामीले चाँडै गर्दै जान्थ्यौँ होला आफ्नै मेहनतले गर्दा एकदम ढिलो ढिलो भइरहेको छ त्यो सरकारले नि राम्रोसित अब व्यवस्था नगर्नु कारणले नि अलिकति त्यही हो समस्या भइरहेछ हामी बिस्तारै गर्दैछौँ तालिमको व्यवस्था गर्छौँ सबै साथीहरूलाई अब नयाँ साथीहरूलाई चाहिँ टर्की पाल्ने इच्छा लाग्छ कसैले टर्की पाल्ने सोच गर्नुभएको छ भने हामीले के भन्छौँ अब यहीँ वरिपरिका नजिकै हुनुहुन्छ भने आउनुहोस् अथवा टाढाका हुनुहुन्छ यहाँ मिल्छ पाइप पर्छ यहाँ आउनु आउनु मिल्छ भने पनि आउनु होला हामीले जाने बुझेका सबै सिकेका सबै थोक भन्न सकिन्छ हामीले बनाएर सिकेर पनि हुन्छौँ होइन तपाईँ काठमाडौँ भक्तपुरतिर हुनुहुन्छ तपाईँ धादिङतिर त्यता हुनुहुन्छ काठमाडौँ वरिपरिका साथीहरू हुनुहुन्छ अनि तपाईँहरू यहाँ आउनु पर्दैन त्यहीँ खुमलटारमा छ टर्की फार्म सरकारी नार्क त्यहाँ जानुहोला त्यहाँ गएर डाक्टरहरूसित पनि धेरै सल्लाह गर्नुहोला सोध्नुहोला त्यहाँ खुमलटारमा गएर बुझ्नुहोला होइन तपाईँ पूर्वतिरको हुनुहुन्छ अब धरान इटारीतिर हुनुहुन्छ अथवा उता काँक्रा भिट्टा बिर्तामोडतिर हुनुहुन्छ भने त्यहीँ तरारामा जानुहोला तरारामा पनि सरहरू हुनुहुन्छ त्यो तराराको कृषि फर्ममा गएर बुझेर सोध्न सक्नुहुन्छ होइन तपाईँ यता वीरगन्ज साइडतिर हुनुहुन्छ पतलायातिर हुनुहुन्छ भने त्यहाँ वीरगन्जमा जानुहोला वीरगन्जको परानीपुरमा जानु त्यहाँ पनि सरहरूले सबै थोक भनिदिनुहुन्छ होइन अथवा तपाईँलाई यहाँ आउन मन लाग्छ भने पनि आउनुहोला हामीले जानेको बुझेको सबै थोक सिकाएर हेरेर पठाए एकैचोटि मान्छे साथीहरूले के भने लगानी आफूसित पैसा छ भने एकैचोटि धेरै ठुलो लगानी पनि नगर्नु होला
पहिलो पटक भनेको काम सिक्ने हो, दोस्रो पटक भनेको बल्ल लगानी कमाउन थाल्ने हो। त्यो भएर आफूसित भएको धेरै छ, मसित धेरै नै लगानी गर्छु, म ठुलो स्केलमा गर्छु भन्दा पनि पहिला त्योसँग सम्बन्धित कुरा सबै सिक्नको लागि सानो स्केलबाट गर्नुहोला। एउटा टर्कीको सामान्यतया तपाईँको खर्च एउटा चल्ला किनेदेखि बेच्ने बेलासम्म भनेको 1500ले उम्किन्छ। तपाईँहरूले आफूले कति पाल्न मन लाग्छ त्यो हिसाब गर्नुहोला। एउटा टर्कीको खर्च भनेको तपाईँको 1500 जति लाग्छ, 1500मा तपाईँको बेच्ने बेलासम्मलाई उम्किन्छ। त्यस बाहेक खर्च तपाईँको भनेको अर्को खोर बनाउन लाग्यो, खोर बनाउनलाई अब आफ्नो ठाउँ अनुसारको कसै कतै बढी लाग्ला कतै कम लाग्ला त्यो ठाउँ अनुसारको लाग्ला त्यो आफै विचार गर्नुहोला। त्यसमाथि त्यस्तै गरी तपाईँले चर्ने ठाउँको पनि अलिकति व्यवस्थित गर्नुहोला, घाँसहरू रोप्नलाई नै तपाईँको अलिअलि खर्च लाग्ला। त्यो सबै विचार गरेर म्यानेज गरेर अनि व्यवसाय सुरु गर्नुहोला। एकैचोटि ठुलो स्केलमा धेरै गर्छु भन्न नि परेन, पहिला काम सिक्नु, सानो स्केलबाट गर्नुहोस्, मार्केट बनाउनु। सुरुको अवस्था के हो भने मार्केट बनाउन गाह्रो हो, मार्केट बनाइसकेपछि पुर्याउन गाह्रो हो, त्यो अनुसारको काम गर्नुहोला। मार्केट राम्रै छ, हामीले चल्ला चाहिँ सामान्यतया एक दिनको चल्लालाई 350 रुपियाँले बिक्री गरिएको छ। एक दिनको चल्लाले 350 पर्छ। त्यसपछिको तपाईँको खर्च भनेको एउटा एक टर्कीलाई एक किलो वेट निकाल्नको लागि तपाईँको 3 किलो दानाको आवश्यकता पर्छ। 3 किलो दाना खायो भने 1 किलो वेट आउँछ। अब त्यसमा पनि हामीहरूले के गरिन्छ त 3 किलो दानामा 3 किलो दाना नदिकन हामीले 1.5 किलो दाना दिएर 1 किलो वेट निकाल्न सकिन्छ। बाँकी 1.5 किलो दानाको सट्टामा हामीहरूले घाँसहरू दिएका हुन्छौँ। यसरी 1 किलो वेट निकाल्नको लागि हामीले 1.5 किलो दाना दिन्छौँ। अब यसरी हिसाब गर्दा सामान्यतया तपाईँको भालेले 25-30 किलो जति दाना खान्छ, पोथीले 15-20 किलोसम्म खाला। हामीले सामान्यतया अब कोही बेला औषधि खुवाउनु पर्ला, कोही बेला जुकाको औषधि खाइन्छ, कोही बेला अब भ्याक्सिनहरू पनि दिनु पऱ्यो, अब भिटामिनहरू क्याल्सियमहरू पनि दिनु पऱ्यो। त्यो गर्दाखेरि सबै थोक खर्च लाग्दा तपाईँको 1500ले उम्किन्छ, 1500ले उम्किन्छ। यदि साथीहरूलाई हामीले के भनेर पठाउँछौँ भने लर टर्की पाल्नु पाल्नु, पालेपछि सक्नुहुन्छ आफै मार्केट खोज्नु होला। आफूले मार्केट खोज्यो भने पहिलोपटक अलिकति मार्केट खोज्नलाई गाह्रो हो, मार्केट खोजेर दुःख गऱ्यो भने पछि सधैँभरिको लागि दीर्घकालीन रूपमा हुन्छ, आफैले बेच्न सकिन्छ सधैँभरि, पछि अर्को अर्को पटक पनि टर्की पालेपछि कहाँ बेचौँ भन्ने हुँदैन। सक्नुहुन्छ आफै बेच्नु होला, यदि सक्नुहुन्न अब बेच्न गाह्रो भयो भने हामीलाई भन्नुहोला, हामीले जहाँको टर्की जताको पनि उठाएर लिएर आइदिन्छौँ। अब सामान्यतया एउटा टर्की पाल्दाखेरि हाम्रो खर्च भनेको 1500 आउँछ। हामीले टर्की बेच्दाखेरि अब के भने कोही ठाउँ अब धेरै महँगोमा बेच्नु होला, कोही ठाउँ सस्तोमा बेच्नु होला। हामीले के भन्छौँ अब थोरै सस्तोमा बेच्नु भयो भने 500 रुपियाँभन्दा कममा बेच्नु पर्दैन। हामीहरूले के गरेका छौँ, होलसेलमा 550, खुद्रा चाहिँ 600 हालेको मूल्य, पोथीको मूल्य हामीले होलसेल चाहिँ 500, खुद्रा चाहिँ 550 दरले हामीले बेचेका छौँ। यसरी नै तपाईँहरूले पनि यदि सस्तोमा बेच्नु भयो, धेरै महँगो पाउनु भएन, मूल्य 500मै मात्रै बेच्नु भयो भने पनि तपाईँको औसत 3000 रुपियाँभन्दा कममा बेच्न पर्दैन। टर्की तपाईँले एउटा टर्की 1500 लागतमा लगानी गरेर 3000 रुपियाँ चाहिँ तपाईँले आम्दानी गर्नु। यसरी नै तपाईँले 50 टर्की पाल्नुभयो भने 75000 रुपियाँ तपाईँको नेट आम्दानी भयो, अथवा तपाईँले अझ धेरै पाल्नुहोला, 100 पाल्नुभयो भने तपाईँले 1.5 लाख रुपियाँ आम्दानी गर्न सक्नुभयो। तपाईँले 5 महिनाको अवधिमा 100 टर्की पालेर तपाईँले 1.5 लाख रुपियाँ आम्दानी गर्नुभयो भनेको महिनाको 30000 रुपियाँ चाहिँ तपाईँले 100 टर्की पाल्नुभयो भने महिनाको तपाईँको 30000 रुपियाँ चाहिँ नेट आम्दानी हुनिरहेछ। त्यसरी नै साथीहरूले पनि क्यालकुलेसन गरेर अरेर पाल्नुहोला। टर्कीको मासुमा चाहिँ कोलेस्ट्रोल एकदमै कम हुन्छ, बोसोको मात्रा एकदमै कम हुन्छ, अनि त्यो भएको कारणले गर्दा नि विभिन्न किसिमको बिरामीहरूले पनि खान सक्नुहुन्छ। त्यस्तै गरी अर्को कुरा स्वाद हो, मासु खाने भनेकै स्वादको लागि, धेरै साथीहरूलाई स्वादको लागि पनि हो। स्वादमा अन्य पशु पक्षीको मासुभन्दा टर्कीको मासु निकै स्वादिलो हुन्छ, मासुको स्वाद पनि निकै मिठो हुने, पौष्टिक तत्त्वले पनि भरिपूर्ण हुने, त्यो भएको कारणले पनि मासुको माग चाहिँ अलिकति बढ्दै गएको छ। अहिले चाहिँ के छ भने धेरै साथीहरूले चाहिँ व्यवसाय गरिसकेपछि, कृषि गरिसकेपछि अनुदान अनुदान भन्नुहुन्छ, हामीले पनि धेरैले अनुदान पाइन्छ कि पाइन्न भनेर भन्नुहुन्छ। म तपाईँलाई एउटा हाम्रै मेरै आफ्नै भएकै एउटा उदाहरण दिन चाहन्छु। अहिले यही परदेशले खुलाएको थियो अनुदान, त्यसमा पनि मैले भरिदिएँ। मैले भरेपछि आएर हेर्नुभयो, मैले टर्की पालेको मान्छे मलाई लोकल कुरा राखिदिनु भयो। अब ठिकै छ त नि, लोकल कुरा राखिदिए पनि ठिकै छ त नि भनेर लाएँ। अनि 3 जना मान्छेको निकाल्नु भयो टर्कीको मासु, 3 जना निकालेपछि ठिकै छ, उहाँहरू म भन्दा नि अलिकति विज्ञानै हुनु होला, त्यही भएर निकाल्नु भयो होला, उहाँलाई टर्कियाँ पालिदिनु भयो भनेर लाएँ। अनि मैले पछि बुझ्दै जाँदा त जुन व्यक्तिको निकाल्नु भएको छ म भन्दा अनुगमन गर्न आउनुभन्दा 2 दिन अगाडि मसित 45 लिटर चल्ला लिएर जानुभएको थियो। हो, उहाँको चाहिँ 1 नम्बरमा नाम नक्लियो, म चाहिँ त्यो उसमा परिनँ।
भने अब नेपालको के हुन्छ भने विचार के गर्नु होला नि जसले एउटा काम गर्ने छ काम गर्नेले अनुदान पाउँदैन काम गर्ने आफ्नो दुःख गरेको छ आफ्नो मेहनत अनुसारको आम्दानी गर्छ यसैमा खुसी छ अर्को के छ अनुदानकै लागि व्यवसाय गरेका हुन्छन् उनीहरूको जुन बेला अनुगमन आउँछ त्यो बेला चल्ला राख्छन् अनुगमन आएको भोलिपल्टदेखि उहाँले त्यो सबै चल्ला फालिदिने हो कि बेचिदिने हो कि सस्तोमा के गर्नुहुन्छ त्यसो गर्नु हो त्यो भएर यो कृषिमा चाहिँ के भने दुई थरी छन् एउटा मेहनत गरेर कमाउने एउटा अनुदान खाएर कमाउने हो त्यो तपाईँहरू अब कुन उसमा हुनुहुन्छ अब व्यवसाय गरेर कमाउनुहुन्छ भने अनुदानतिर नलाग्नु होला आफ्नो मेहनत गरेर कमाउनु होला होइन अब अनुदानको भरले कमाउने हो मेहनत गर्दिनँ भन्नुहुन्छ नि अनु फर्म भर्नु होला भरिदिनु अब हेर्न आउनुभन्दा दुई दिन अगाडि लगेर चल्ला चल्ला राखिदिनु हेर्न आएको भोलिपल्ट त चल्ला बेचिदिने हो कि सित्तैमा दिने हो कि फालिदिने हो जे गर्नु गर्नु त्यसरी नै तपाईँको पैसा आइहाल्छ हो त्यो गर्नु होला अहिले चाहिँ मेरो यहाँ रामपुरमा र जगतपुरमा गरेर कति 1500 टर्की छ अहिले अब कोही बेलामा अलिकति धेरै हुन्छ कोही बेला थोरै हुन्छ यतिखेरको अवस्थामा चाहिँ हाम्रो ठुलो वयस्क टर्कीहरू चाहिँ 1500 भएका छन् अब यति टर्की पाल्दाखेरि जस हामीलाई आफ्नो परिवार पाल्नलाई आफ्नो छोरछोरी सन्तान पाल्नलाई आफ्नो चाहेअनुसारको खर्च गर्नलाई जस पुगेकै छ आफूले धेरै लाखौँ करोडौँ कमाउने अरू अन्य फर्महरूले थोरै टर्की पालेर पनि लाखौँ करोडौँ अरबौँ कमायो भन्छन् हामीले चाहिँ त्यति कमाउन सकेको छैन हामी त जस थोरै कमाइएको छ अब परिवार पाल्न पुगेको छ राम्रै छ अब नेपालमा त के छ भने पढे लेखेको मान्छेले चाहिँ कृषि गर्न हुँदैन पढे लेखेको मान्छेले चाहिँ अरू नै काम गर्ने हो जाहिर खाने हो हाकिम हुने हो अथवा क्याम्पसमा पढाउने हो लेक्चर हुने हो मात्रै सोच्छ अब म भनेको क्याम्पस पढाउँदा पढाउँदै होइन क्याम्पस पढाउन छोडेर नयाँ केही व्यवसाय गर्नु पऱ्यो भनेर म योतिर लागेँ के हुन्छ भने व्यवसाय भनेको कुनै पनि व्यवसाय भनेको पढे लेखेकाले गर्ने हो नपढेकाले के हो भने त्यसमा काम गर्ने हो त्यो भएको कारणले गर्दा अलिकति जान्ने बुझ्नेहरू अलिकति पढे लेखेका साथीहरू हुनुहुन्छ भने आउनु होला कृषि गरौँ नेपालमा धेरै सम्भावना छ कृषिको अब म पनि यत्रो पढेको मान्छे अब डिग्री पढेको मान्छे क्याम्पस पढाउँदा पढाउँदै होइन भनेर छोडेर बिचैमा छोडेर अनि म यो व्यवसायतिर लाएँ आज मलाई धेरै साथीहरूले चिन्नुहुन्छ यही व्यवसाय गरेको कारणले गर्दा होइन म त्यही पढाउन थालेको भए त्यही स्टुडेन्टहरूले मात्र चिन्नुहुन्थ्यो जान्नुहुन्थ्यो अन्त मलाई कसैले चिन्नुहुन्थेन आज यो व्यवसाय गरेको कारणले गर्दा धेरै मान्छेहरूले चिन्नुहुन्छ धेरै मान्छेसित भेट भएको छ त्यसैले होइन साथीहरूलाई अब यति पढेको मान्छे यत्रो पढेको मान्छे यो व्यवसाय आउन हुँदैन त्यो नसोच्नु होला आउनुहोस् यो व्यवसाय गरौँ मिलेर गरौँ तपाईँ हामी मिलौँ गरौँ यो देशमा कृषिको धेरै सम्भावना छ आउनु होला मिलेर गरौँ अहिलेसम्म मेरो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूलाई यदि टर्की पाल्न इच्छा छ कसैलाई भने मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9855891 मेरो नम्बर हो तपाईँले यसमा कन्ट्याक्ट गर्नु होला यसमा कन्ट्याक्ट गर्दाखेरि मलाई भेटाउन अलिकति फोनमा चाहिँ म बोल्न असमर्थ छु किनभने आफ्नो व्यस्तका कारणले गर्दा मैले फोन उठाएर बोल्न सक् भ्याउँदै भएको छैन तपाईँहरूले भाइबर इमो वाट्सएपमा चाहिँ तपाईँहरूले केही समस्या पऱ्यो भने त्यसमा मेसेज गर्नु होला म आफ्नो फुर्सद निकालेर त्यसको रिप्लाई गर्नेछु मेरो यो नम्बर चाहिँ मेरो आफ्नो एसिस्टेन्टले उठाउनुहुन्छ उहाँसित टर्की बारेमा सम्पूर्ण जानकारी उहाँसित पनि लिन सक्नुहुनेछ